तपाईँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु, मुबारकबाद दिन चाहन्छु र के भन्न चाहन्छु भने तपाईँले जुन व्यक्तित्वको आराधना गर्नुभएको छ, जुन दैवी शक्तिको आराधना गर्नुभएको छ, हामी इस्लाम धर्मका अनुयायीहरूले, मुसलमानहरूले उहाँलाई अत्यन्तै महत्त्वपूर्ण स्थान आफ्नो जीवनमा दिने गरेका छौँ। हामीले हाम्रो धर्मले, इस्लाम धर्मले हामीलाई सिकाएको छ कि हजरत ईसा अलैहि सलाम, जब हामी उहाँको नाम लिन्छौँ, उहाँमाथि यो उहाँको लागि यो प्रार्थना पनि गर्ने गरेका छौँ, अलैहि सलाम, द्याट मिन्स पिस अपन हिम। हामी मुसलमान हुन सक्दैनौँ, हामी इस्लाम धर्मका सच्चा अनुयायी हुन सक्दैनौँ जबसम्म हामीले हजरत ईसा अलैहि सलामलाई ईश्वरको, अल्लाहको एउटा सच्चा प्रोफेट दूतको रूपमा स्वीकार्दैनौँ र उहाँको आदर गर्दैनौँ। हामी यदि गर्दैनौँ भने हामी सच्चा मुसलमान हुन सक्दैनौँ। त्यसैले कुरानमा, होली कुरानमा हामी कति महत्त्व दिन्छौँ भने यसबाट पनि प्रमाणित हुन्छ। होली कुरानमा एउटा सिङ्गो च्याप्टर हजरत ईसा अलैहि सलामको आमाको नाममा छ र त्यसलाई हामी सुरा मरियम भन्छौँ र त्यसमा पूर्ण रूपमा कम्प्लिटली व्याख्या गरिएको छ हजरत ईसा अलैहि सलामको बारेमा, हजरत मरियमको पवित्रताको बारेमा, उहाँको स्थानको बारेमा। त्यसैले एउटा मुस्लिमको हैसियतले मेरो लागि पनि आजको यो शुभ दिन धेरै नै महत्त्वपूर्ण छ र यस शुभ घडीमा म तपाईँहरूसँग यहाँ एब्सोल्युट सलिडरिटी व्यक्त गर्न चाहन्छु हरेक पाइलामा र नेपालमा क्रिस्चियनिटी, क्रिस्चियन धर्ममा विश्वास गर्ने सम्पूर्ण समुदायहरूले सामना गरी रहेका कुनै पनि किसिमको चुनौती हामी मिलेर त्यसलाई सामना गर्छौँ र यस देशको निर्माणमा, यस देशको विकासमा, समृद्धिमा हामी महसुस गर्छौँ। जति यहाँ अरू धार्मिक समुदायका व्यक्तिहरूको त्यसमा कन्ट्रिब्युसन छ, त्यति नै यहाँ इसाई धर्ममा विश्वास गर्ने, इस्लाम धर्ममा विश्वास गर्ने समुदायहरूको पनि त्यति नै योगदान छ। त्यसैले सरकारले कुनै पनि किसिमबाट यस धार्मिक समुदायलाई होच्याउने, अपमानित गर्ने र यसलाई पछाडि पार्ने काम गर्नु हुँदैन, किनभने यो महत्त्वपूर्ण समुदाय पछाडि पऱ्यो भने नेपाल पछाडि पर्न सक्छ। यो महत्त्वपूर्ण समुदायलाई होच्याउने काम भयो भने नेपाल अन्तर्राष्ट्रिय जगतमा नेपालले सम्मान पाउन सक्दैन। त्यसैले नेपाल सरकारसँग हामी आग्रह गर्न चाहन्छौँ कि धार्मिक स्वतन्त्रतालाई, नेपालमा धार्मिक स्वतन्त्रतालाई महत्त्व दिएर यहाँका सबै धार्मिक समुदायहरूलाई, विशेष गरेर क्रिस्चियन समुदायहरूलाई, जसलाई अहिले धेरै नै चुनौतीको सामना छ, म एउटा मुस्लिम भएर पनि महसुस गरिराखेको छु र हेरिराखेको छु, अहिले सबभन्दा बढी चुनौतीको सामना नेपालमा गर्नुपर्ने यदि कुनै समुदाय हो भने त्यो हो क्रिस्चियन समुदाय। त्यसैले नेपाल सरकारले यस समुदायप्रतिको जुन एउटा दृष्टिकोण, नकारात्मक दृष्टिकोण बिल्डअप भइरहेछ, त्यसलाई निगेट गर्नको लागि, त्यसलाई समाप्त गर्नको लागि, त्यसलाई रिड्युस गर्नको लागि नेपाल सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। अदरवाइज यदि त्यसो सरकारले त्यसो गर्न सकेन भने यसको खामियाजा इन द लङ रन नेपालका सम्पूर्ण समुदायहरूले बेहोर्नुपर्नेछ। त्यसैले अब यति भनिसकेपछि म के भन्न चाहन्छु भने क्रिस्चियन धर्म होस्, इस्लाम धर्म होस् अथवा हिन्दू धर्म होस्, जुनसुकै धर्मका मान्ने मान्छेहरूलाई यो देशमा विकास चाहिन्छ, शान्ति चाहिन्छ, समृद्धि चाहिन्छ र यदि यो देशमा शान्ति र समृद्धि र विकास आयो भने त्यसबाट हामी सबै लाभान्वित हुन्छौँ र म यहाँ धेरै प्रशंसा गर्न चाहन्छु र म एप्रिसिएट गर्न चाहन्छु यो कार्यक्रमको सुरुमा एउटा सच्चा नेपालीको हैसियतले हामी सबैले राष्ट्रगान गायौँ
र उभेर यस मुलुकप्रतिको सम्मान आस्था हामीले व्यक्त गर्यौँ, यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले बहुसङ्ख्यक समुदायले के एउटा विश्वास गर्नुपर्छ कि नेपालमा बस्ने इसाई, मुसलमान अथवा अन्य धर्मका अनुयायीहरू पनि त्यति नै इमान्दार, देशप्रति समर्पित, कटिबद्ध छन् जति उहाँहरूले आफूलाई ठान्नुहुन्छ, जति उहाँहरूले आफूलाई राष्ट्रवादी ठान्नुहुन्छ त्यति नै यहाँका क्रिस्चियनहरू पनि राष्ट्रवादी हुन्। त्यसैले शङ्का गर्ने कुनै पनि ठाउँ छैन, शङ्का गर्नु हुँदैन। शङ्का गर्यो भने त्यसले देशमा एउटा ठुलो समुदायमा क्रिस्चियनिटी, यो जुन रिलिजन छ, जुन समुदाय हो, यो अहिले बढ्दो क्रममा छ। त्यसैले कसैले पनि यसलाई सीमित बाँध बाँधेर सीमा एउटा सीमाभित्र यसलाई कैद गर्न सक्दैन। त्यसैले म के भन्न चाहन्छु भने यो एउटा बढ्दो समुदायलाई देशको विकासको लागि, देशको समृद्धिको लागि उहाँहरूको सद्भाव, उहाँहरूको अस्तित्व र उहाँहरूको जुन एउटा आइडियोलोजी छ त्यसलाई कसरी उपयोग गर्न सकिन्छ, बरु सरकारले, बहुसङ्ख्यक समुदायले र अन्य धार्मिक समुदायले सोच्नुपर्ने बेला आएको छ। अब अन्त्यमा म तपाईँहरूलाई पुनः एकचोटि यस सुखद अवसरमा मुबारकबाद दिँदै, शुभकामना दिँदै र यो देशको सम्पूर्ण क्रिस्चियन समुदायको समृद्धि, उन्नति, प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। जय नेपाल।